कोअर्डिनेट्स र भेलोसिटीको टर्ममा कसरी एक्सप्रेस गर्ने भन्ने कुरा हेरौँ पहिला काइनेटिक एनर्जी इन द कार्टेसियन कोअर्डिनेट सिस्टम द काइनेटिक एनर्जी अफ अ सिस्टम अफ पार्टिकल्स इज एक्सप्रेस्ड एज T is equal to 1/2 m x alpha I dot into x alpha I dot भनेको यो चाहिँ x dot भन्ने बित्तिकै के भयो त भेलोसिटी भयो dx by dt भयो नि x dot भनेको रेट अफ एउटा डट हुने बित्तिकै त्यो चाहिँ के भयो त विथ रेस्पेक्ट टु टाइम चाहिँ डिफ्रेन्सिएट गरेको भन्ने बुझिन्छ dx by dt भनेको भेलोसिटी भयो काइनेटिक एनर्जी भनेको हामीलाई थाहा छँदैछ 1/2 mv². त्यसलाई चाहिँ हामीले x dot अल्फा I into x dot अल्फा I ले रिप्रेजेन्ट गरिरहेको छौँ भेलोसिटी v² लाई where alpha is the summation of I, summation over I is implied. In order to derive the corresponding relation using generalized coordinates, the velocity is following equation is used which relates the coordinate system. X alpha I भनेको एउटा के दुईटा फ्याक्टरमा डिपेन्डेन्ट हुन्छ एउटा भनेको qj अर्को t. qj भनेको एउटा जनरलाइज्ड कोअर्डिनेट्स भयो त्यसमा डिपेन्डेन्ट हुने भयो अर्को भनेको टाइम t मा डिपेन्डेन्ट हुने भयो where j is equal to 1 देखि 3n minus m भनेको टोटल डिग्री अफ फ्रिडम जति छ त्यतिसम्म चाहिँ j को भ्यालु भ्याराइ हुने भयो. अब टेकिङ द टाइम डेरिभेटिभ अफ दिस इक्वेसन हामीले अघि लिएको जुन इक्वेसन छ त्यसको टाइम डेरिभेटिभ लिँदा x अल्फा I डट भनेको एउटा चाहिँ के हुने भयो त qj को टर्ममा डिफ्रेन्सिएट हुने भयो अर्को चाहिँ टाइमको फंक्सनमा डिफ्रेन्सिएट हुने भयो. त्यसरी डिफ्रेन्सिएट हुँदा के हुन्छ त भन्दा हाम्रो डेल जुन qj को टर्मको छ त्यो qj को टर्मलाई डिफ्रेन्सिएट गर्दा डेल x अल्फा I विथ रेस्पेक्ट डिफ्रेन्सिएट विथ डेल qj इन्टु qj डट. अब त्यसमा हामीले त यो त विथ रेस्पेक्ट टु टाइम गरिरहेको छौँ त्यही भएर यसमा फेरि qj डिभाइडेड बाई dt भनेर पनि एउटा टर्म एड गर्नु पर्यो यसलाई डिफ्रेन्सिएट गर्दा. अब टाइमको भनेको चाहिँ त्यो टाइमको डाइरेक्ट यसमा डिफ्रेन्सिएट हुन्छ डेल एक्स अल्फा I बाई dt भनेर यो डिफ्रेन्सिएट हुने भयो. यो दुईटा डेल एक्स अल्फा I बाई डेल qj इन्टु qj डट प्लस डेल एक्स अल्फा I बाई डेल t भनेर आउँछ है यो डिफ्रेन्सिएट गर्दाखेरि. अब यस हामीलाई त mv² चाहिएको छ यो भेलोसिटी भनेको x डट भयो x डट स्क्वायरका लागि हामीले के गर्नु पर्यो त यसलाई स्क्वायर गर्नु पर्यो. यसलाई स्क्वायर गर्दै जाँदा के हुने भयो त यो टर्मलाई स्क्वायर गर्दा a² प्लस 2ab प्लस b² हुने भयो. a² को टर्म भनेको डेल एक्स अल्फा I बाई डेल qj बाई डेल एक्स अल्फा I बाई डेल qk सेकेन्ड फर्स्ट टर्म j ले रिप्रेजेन्ट गरेछ सेकेन्ड टर्मलाई k ले रिप्रेजेन्ट गरेछ qj डट qk डट भनेर लियौं प्लस 2 into del x alpha I del qj del x alpha I del t into qj plus del x alpha I by del t into del x alpha I by del t हुने. यसलाई चाहिँ हामीले स्क्वायर गर्दाखेरि यो टर्म आयो है. अब यो केसमा चाहिँ यदि एउटा इम्पोर्टेन्ट केस के हुन्छ भन्दा when a system is स्क्लेरोनोमिक भनेको टाइममा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ. There is no explicit dependency on the time in the coordinate transformation. Coordinate transform हुँदा टाइममा यदि इन्डिपेन्डेन्ट हुन्छ भने त्यो केसमा यो के टर्म के हुने भयो त डेल एक्स अल्फा I बाई डेल टी भनेको त 0 हुने भयो. डेल एक्स अल्फा I भनेको कन्स्ट्यान्ट हुने भयो टाइममा डिपेन्डेन्ट नभएपछि यसको डिफ्रेन्सिएसन भनेको 0 हुने भयो. यो टर्म 0 हुने भएपछि यो टर्म पनि 0 भयो यतापट्टिको यो टर्म पनि 0 भयो. बाँकी के रह्यो त डेल एक्स अल्फा बाई डेल qj डेल एक्स अल्फा बाई डेल qk इन्टु qj डट इन्टु qk डट भनेर यो यति टर्म मात्र बाँकी रहने भयो. अब यसलाई हामीले काइनेटिक एनर्जीको टर्ममा लेख्दाखेरि t इज इक्वल टु ajk qj डट इन्टु qk डट भयो. t भनेको के हो त हाफ इन्टु m x अल्फा I डट इन्टु x अल्फा I डट हो. अब हामीले यो जुन टर्म छ यो टर्म डिफाइन गर्दाखेरि t इज इक्वल टु ajk भन्ने छ नि यो ajk भनेको के हुन्छ त हाफ इन्टु m अल्फा इन्टु डेल x यो जुन टर्म छ अगाडिको टर्म x अल्फा I इन्टु x अल्फा I डट भनेको चाहिँ के टर्म बाँकी छ त यति मात्र बाँकी छ. यसलाई हामीले सेपरेट गरिदिसक्यौं. डेल x अल्फा I बाई डेल qj इन्टु डेल x अल्फा I बाई डेल qk
where summation on I is still implied, just as was the case for Cartesian coordinate. Alpha को चाहिँ summation I मा चाहिँ अझै implied छ. We see that the kinetic energy is quadratic function of velocities. Velocities को quadratic function हो kinetic energy. अब हामीले यसलाई फेरि differentiating with above equation with respect to qi गर्यो भने then multiply it by qi dot, we get del t by del qi dot into qi dot गर्दाखेरि 2ajk into qj dot into qk dot हुन्छ. किनभने यसलाई डिफरेन्सिएट गर्दाखेरि के हुने भयो त? यो माथिको टर्मलाई डिफरेन्सिएट गर्दाखेरि यो केसमा चाहिँ अब qi del t by del qi dot is equal to 2ajk into qj dot into qk dot भनेर आउने भयो. अब यो इज इक्वल टु के हुने भयो त? ajk into qj dot into qk dot भनेको के हुन्छ? 2t हुन्छ इन्टु 2t हुन्छ. अब के अरे यो इज इक्वल टु 2t भनेर आउने भयो. भनेपछि हामीले काइनेटिक इनर्जीलाई चाहिँ डिफाइन गर्ने एउटा इक्वेसन चाहिँ यो भयो, t इज इक्वल टु ajk इन्टु qj डट इन्टु qk डट. अब त्यसमा चाहिँ हामीले qi डटले डिफ्रेन्सिएट गरेर फेरि मल्टिप्लाई गर्यो भने, qi डटलाई मल्टिप्लाई गर्यो भने त्यति बेला चाहिँ के आउने रहेछ त? 2ajk इन्टु qj डट इन्टु qk डट आउँछ, इज इक्वल टु 2t हुन्छ. यो चाहिँ काइनेटिक इनर्जीको इक्वेसन भयो ल्याग्रेन्जियन फर्ममा. अब त्यसपछि कन्जर्भेसन अफ इनर्जी हेरौँ है. कन्जर्भेसन काइनेटिक इनर्जीको इक्वेसन भनेको t इज इक्वल टु ajk इन्टु qj डट इन्टु qk डट भयो. अब कन्सिडर अ जेनरल ल्याग्रेन्जियन विच विल बी अ फङ्सन अफ जेनरलाइज कोअर्डिनेट्स एन्ड भेलोसिटिज एन्ड मे अल्सो डिपेन्ड एक्सप्लिसिटली अन टाइम. अब एउटा ल्याग्रेन्जियन हामीले कन्सिडर गरौँ विच इज डिपेन्डेन्ट अन जेनरलाइज कोअर्डिनेट्स एन्ड भेलोसिटिज एन्ड मे अल्सो डिपेन्ड अन टाइम. This dependence may arise from time variation of external potential or from time dependent constants. Then the total time derivative of L is के हुने भयो? dl by dt गर्दा यसमा चाहिँ यो फंक्सन अफ एउटा जेनरलाइज कोअर्डिनेट छ अनि भेलोसिटी छ भनेपछि एउटा के हुने भयो? del L by del qj into qj डट हुने भयो. del L by del qj डट into qj डबल डट भनेको यो जेनरलाइज भेलोसिटी एसिलेरेसन भयो प्लस del L by del t. एउटा जेनरलाइज कोअर्डिनेट्सको टर्म, भेलोसिटीको टर्म र टाइमको टर्म भयो. यो चाहिँ जेनरलाइज भेलोसिटीको टर्ममा के अरे कोअर्डिनेट्सको टर्ममा हामीले डिफ्रेन्सिएट गर्दा विथ रेस्पेक्ट टु टाइम डिफ्रेन्सिएट गर्दा यो टर्म आयो del L by del qj इन्टु qj डट. फेरि जेनरलाइज भेलोसिटीको टर्ममा डिफ्रेन्सिएट गर्दा यो आयो del L by del qj डट इन्टु qj डट डबल डट भनेर आयो प्लस del L by del t भनेर आयो. यो del L by del t को फर्ममा है. यो हामीले तीनटा जेनरलाइज कोअर्डिनेट्स, जेनरलाइज भेलोसिटी र टाइमको फर्ममा लेख्यौँ. But from Lagrange equation हामी सबैलाई थाहा छ del L by del qz is equal to d by dt del L by del qz डट है. Lagrange equation भनेको del L by del qz is equal to d by dt del L by del qz डट. अब हामीले del L by del qz को ठाउँमा यो भ्यालु लगेर राख्दियौँ. dl by dt भनेको के हुन्छ? d by dt del L by del qz डट इन्टु qz डट प्लस del L by del qz डट इन्टु qz डबल डट प्लस del L by del t. अब हेरौँ यो दुईटा टर्म चाहिँ हाम्रो यो भेक्टर के अरे प्रोडक्टको फर्ममा छ नि, यो प्रोडक्ट रुल लगाएको फर्ममा छ नि. हेर त d by dt del L by del qz डट इन्टु qz डट भनेको यो एउटा u र v को टर्ममा भयो. त्यसै गरी del L by del qz डट इन्टु qz डबल डट भनेको हामीले कसरी लेख्न सकिने भयो त भन्दा dub by dt भनेको के हुन्छ? u dv by dt प्लस v du by dt हुन्छ हैन. हाम्रो अब यो केसमा चाहिँ u भनेको के भयो त? qj डट हुने भयो. v भनेको के भयो त? del L by del qj डट हुने भयो. भनेपछि यसलाई हामीले यसरी लेख्न सकियो d by dt भनेको dub by dt भनेर लेख्न सकिने भयो. del L by del qz डट इन्टु qj डट भनेर लेख्न सकिने भयो हैन. यो u को टर्म भयो, यो v को टर्म भयो. यसलाई ओपन गर्दाखेरि ए आउँछ नि. हेर यो टर्म आउँछ
प्लस डेल एल बाई डेल टी। ठिक छ, यो बुझ्यो। यु र भी को टर्ममा लेख्यौँ र त्यसलाई अब हामीले प्रोडक्ट रुल रिभर्स गर्यौँ। प्रोडक्ट रुललाई रिभर्स गर्यौँ भने यो फर्ममा आउने भयो। अब हेरौँ हाम्रो केसहरुमा चाहिँ के छ त भन्दा डी बाई डिटी अनि डेल एल बाई डेल क्युजे डट इन्टु क्युजे डट माइनस एल प्लस डेल बाई डिटी डेल टी भनेको हामीले चाहिँ त्यसलाई हाम्रो एउटा नयाँ टर्मले डिफाइन गर्छौँ। यो जुन डिफ्रेन्सिएसन छ यसलाई चाहिँ हामीले नयाँ टर्मले डिफाइन गर्छौँ। त्यो भनेको डिएच बाई एच भनेर टर्मले डिफाइन गर्छ। त्यसलाई ह्यामिल्टोनियन भनिन्छ। ह्यामिल्टोनियन भनेर डिफाइन गर्छौँ यो टर्मलाई। dh by dt plus del L by del t is equal to 0. dh by dt is equal to minus del L by del t. अब where we have introduced a new function के भयो त qj dot into del L by del qj dot minus L भयो। अब in case where the Lagrangian is not explicitly depend on time, यो चाहिँ यदि टाइममा डिपेन्डेन्ट भएन भने यो भनेको के हुने भयो त कन्स्ट्यान्ट हुने भयो। यो चाहिँ यदि टाइममा डिपेन्डेन्ट भएन भने यो टर्म चाहिँ कन्स्ट्यान्ट हुने भयो हैन। एच इज इक्वल टु कन्स्ट्यान्ट हुने भयो। त्यही भएर क्युजे डट इन्टु डेल एल बाई डेल क्युजे डट माइनस एल इज इक्वल टु कन्स्ट्यान्ट हुन्छ। अब डेल एल बाई डेल क्युजे डट भनेको के हुन्छ त है, यल भनेको के हो, यल भनेको टाइम टी माइनस यु काइनेटिक इनर्जी माइनस पोटेन्सियल इनर्जी बाई डेल क्युजे डट गर्दा क्युजे टाइम भनेको चाहिँ अब यो जेनरलाइज भेलोसिटीमा डिपेन्ड के अरे टाइम रे काइनेटिक इनर्जी भनेको चाहिँ जेनरलाइज भेलोसिटीमा डिपेन्डेन्ट हुने भयो। पोटेन्सियल इनर्जी चाहिँ यसमा डिपेन्डेन्ट हुँदैन, डेल क्युजे डटमा डिपेन्डेन्ट हुन्छ र हुँदैन। भनेपछि हामीले यसलाई यु को लाई नेग्लेक्ट गरेर डेल टी बाई डेल क्युजे डट मात्र लेख्न सकिन्छ। त्यही भएर अब हामीले एच इज इक्वल टु क्युजे डट डेल टी बाई डेल क्युजे डट माइनस यल भनेर लेख्ने हो, सकिने भयो। अब यो टर्म हेरौँ, यो टर्म हामीले अगाडिको काइनेटिक इनर्जीबाट यो टर्म भनेको के निकालेका छौँ त 2t भनेर निकालेका छौँ। क्युजे डट इन्टु डेल टी बाई डेल क्युजे डट भनेको 2t भनेर निकालेका छौँ। माइनस यल भनेपछि टी माइनस यु भयो, टी कट हुन्छ, टी प्लस यु इज इक्वल टु ई इज इक्वल टु कन्स्ट्यान्ट हुने भयो। भनेपछि यो चाहिँ हामीले कन्जर्भेसन अफ इनर्जीको निकाल्यौँ नि यसबाट। The function H is called the Hamiltonian of the system and it is equal to the total energy only if the conditions are met. एउटा चाहिँ के हो त भन्दा कन्डिसन के हो त भन्दा फर्स्ट कन्डिसन भनेको the equation of transformation connecting the Cartesian and generalized coordinates must be independent of time. Kinetic energy यो चाहिँ जुन इनर्जी छ के अरे इक्वेसन छ त्यो भनेको चाहिँ टाइममा इन्डिपेन्डेन्ट हुनु पर्यो र त्यो पोटेन्सियल इनर्जी मस्ट बी भेलोसिटी इन्डिपेन्डेन्ट। पोटेन्सियल इनर्जी भेलोसिटीमा डिपेन्डेन्ट हुनु भएन। यो दुईटा केसमा चाहिँ हामीले ह्यामिल्टनियन भनेको चाहिँ इज इक्वल टु टोटल इनर्जी अफ द सिस्टम भनेर लिन सकिन्छ र त्यो केसमा टोटल इनर्जी अफ द सिस्टम रिमेन्स कन्स्ट्यान्ट। यो चाहिँ टोटल इनर्जी अफ द सिस्टम रिमेन्स कन्स्ट्यान्ट। हामीले कन्जर्भेसन अफ इनर्जीको डेरिभेसन गर्यौँ ल्याग्रेन्जियन मेथडबाट। त्यसमा नयाँ फंक्सन एउटा ह्यामिल्टोनियन भनेर डिफाइन गर्यौँ र त्यो भनेको इनर्जीसँग इक्वल हुन्छ जब चाहिँ कार्टेसियन एन्ड जेनरलाइज कोअर्डिनेट लाई को इक्वेसन भनेको टाइमसँग इन्डिपेन्डेन्ट हुन्छ। त्यसैगरी पोटेन्सियल इनर्जी इज इन्डिपेन्डेन्ट अफ भेलोसिटी, भेलोसिटीसँग इन्डिपेन्डेन्ट हुने भयो। अब नोएथर्स थ्योरम भनेर हेरौँ। We can derive conservation theorem by taking advantage of the so-called Noether's theorem, which connects the given symmetry to the invariance of the corresponding physical quantity. Consider a set of variation del qj on the generalized coordinates that define a system, which may or may not be independent. We write the variation of the Lagrangian as अब हामीले अहिले टाइमलाई कन्सिडर गरेनौँ, टाइमसँग इन्डिपेन्डेन्ट छ भनेर हामीले लियौँ। डेल एल इज इक्वल टु डेल एल बाई डेल क्युजे इन्टु डेल क्युजे प्लस डेल एल बाई डेल क्युजे डट इन्टु डेल क्युजे डट। अब यो हाम्रो ल्याग्रेन्ज इक्वेसनबाट थाहा छ डेल एल बाई डेल क्युजे भनेको के छ त डी बाई डिटी डेल एल बाई डेल क्युजे डट। अब यो भ्यालु लगेर माथिको इक्वेसनमा राखिदिउँ। डेल एल इज इक्वल टु डी बाई डिटी डेल एल बाई डेल क्युजे डट प्लस डेल एल बाई डेल क्युजे डट इन्टु डेल क्युजे डट गर्दाखेरि यो अघिको जस्तै प्रोडक्ट को फर्ममा आयो।
प्रोडक्ट प्रोडक्टको डिफरेन्सिएसनको फर्ममा आयो डी बाई डिटी हामीले डाइरेक्ट लेख्न सक्यो डेल एल बाई डेल क्युजे डट इन्टु डेल क्युजे भनेर लेख्न सकिने भयो। अब नोइजर्स थ्योरमले के भन्छ त यो टर्म आइसक्यो डेल एल को टर्म आइसक्यो भने नोइजर्स थ्योरम स्टेट्स दैट एनी सेट अफ भेरिएसन डेल क्युजे दैट लिव्स द ल्याग्रेन्जियन अफ द सिस्टम इन्भेरिएन्ट डेल एल चाहिँ 0 राख्छ भने इम्प्लाइज द कन्जर्भेसन अफ फलोइङ क्वान्टिटी भने त्यो केसमा डेल एल बाई डेल क्युजे डट इन्टु डेल क्युजे भनेको कन्स्ट्यान्ट हुन्छ। नोइजर्स थ्योरमले के भन्छ यदि डेल एल इज इक्वल टु 0 हुन्छ भने त्यो केसमा डेल एल बाई डेल क्युजे डट इन्टु डेल क्युजे भनेको के हुन्छ कन्स्ट्यान्ट हुन्छ। डेल एल बाई डेल क्युजे डट इन्टु डेल क्युजे इज इक्वल टु कन्स्ट्यान्ट। अब कन्जर्भेसन अफ लिनियर मोमेन्टम हामी नोइजर्स थ्योरमबाट प्रुभ गर्छौं। नोइजर्स थ्योरम युज गरेर consider the translation in space of entire system, that is to say every generalized coordinate is translated by infinitesimal amount such that qj चाहिँ के भयो ट्रान्सलेट भयो त qj plus del qj मा ट्रान्सलेट भयो। because space is homogeneous in inertial frame then Lagrangian del L is equal to 0 हुन्छ यो केसमा। the Lagrangian function of the closed system must be invariant which is subjected to such a translation of the system in स्पेस। त्यही भएर के हुने भयो डेल एल इज इक्वल टु 0 हुने भयो। डेल एल इज इक्वल टु 0 भएपछि हाम्रो नोइजर्स थ्योरमले के भन्छ त डेल एल बाई डेल क्युजे डट इन्टु डेल क्युजे इज इक्वल टु कन्स्ट्यान्ट भयो। अब हामीले यो टर्म मात्रै इन्डिपेन्डेन्ट लिन सकिने भयो डेल एल बाई डेल क्युजे डट पनि कन्स्ट्यान्ट रहन्छ। डेल एल बाई डेल क्युजे डट पनि कन्स्ट्यान्ट रहन्छ। अब सिन्स द डेल डिस्प्लेसमेन्ट डेल क्युजे आर आर्बिट्ररी एन्ड इन्डिपेन्डेन्ट अब यसलाई यो फंक्सनलाई एउटा डिफाइन गरौँ pj इज इक्वल टु डेल एल बाई डेल क्युजे डट भनेर हामीले यसलाई फंक्सनलाई डिफाइन गर्यौं। यो चाहिँ कन्स्ट्यान्ट छ बिकज द फ्याक्ट दैट pj रिड्युस टु द ऑर्डिनरी कंपोनेंट अफ द लिनियर मोमेन्टम व्हाइल डिलिङ विथ द कार्टेशियन कोअर्डिनेट थ्रु। अब हामीले चाहिँ p लाई डिफाइन गर्ने बेलामा डेल एल बाई डेल x अल्फा आई भनेर लियौं। x आई हामीले चाहिँ जनरलाइज कार्टेशियन कोअर्डिनेटको फर्ममा लेख्दाखेरि डेल एल बाई डेल x अल्फा आई डट भनेर लियौं है। यो चाहिँ जनरलाइज भेलोसिटी भयो। डेल टी माइनस यू बाई डेल एक्स डट अल्फा आई भयो। यसमा अब यू को टर्मलाई डिफ्रेन्सिएट हुँदैन किनभने यू इन्डिपेन्डेन्ट हुन्छ जनरलाइज भेलोसिटीमा। त्यही भएर डेल टी बाई डेल एक्स अल्फा आई डट भनेर लेख्न सकिने भयो। त्यसलाई डिफ्रेन्सिएट गर्दा टी भनेको हाफ एम अल्फा एक्स अल्फा आई डट को स्क्वायर हुने भयो। त्यो चाहिँ टर्म के आयो त भन्दा एम अल्फा एक्स अल्फा आई डट। यो भनेको के हो त एम इन्टु भी हो हैन। एम इन्टु भी भनेको के हो त टर्म एम भी भनेको लिनियर मोमेन्टम हो। दे आर कल्ड द जनरलाइज मोमेन्टम फ्रम द एबव इक्वेसन वी हैव। यो pj भनेको डेल एल बाई डेल क्युजे डट भयो। यो टर्म भनेको कन्स्ट्यान्ट छ भनेपछि pj इज इक्वल टु कन्स्ट्यान्ट। लिनियर मोमेन्टम भनेको चाहिँ कन्स्ट्यान्ट हुने भयो। हामीले ल्याग्रेन्जियनबाट डिराइभ गरेको। द जनरलाइज मोमेन्टम कम्पोनेन्ट pj इज कन्जर्भड when dealing with the Cartesian coordinate. The total linear momentum pi in the given direction is also conserved. हामीले चाहिँ डेल एल बाई डेल क्युजे डट भनेको पीआई भनेर लियौं। त्यो भनेको के हो त हाम्रो लिनियर मोमेन्टम भनेर आयो या यसलाई चाहिँ हामीले ल्याग्रेन्जियन फर्ममा लेख्दा जेनरलाइज्ड मोमेन्टा भनेर लेख्यौं। त्यो चाहिँ के हुन्छ त हाम्रो कन्स्ट्यान्ट नोइजर्स थ्योरमबाट हामीलाई थाहा भयो कि pj इज इक्वल टु कन्स्ट्यान्ट हुन्छ। यो चाहिँ हाम्रो कन्जर्भेसन अफ लिनियर मोमेन्टम हामीले यो ल्याग्रेन्जियन मेथडबाट डिराइभ गरेको। अब फेरि अर्को हेरौं कन्जर्भेसन अफ एंगुलर मोमेन्टम। Since space is isotropic, the properties of the closed system are unaffected by its orientation. In particular, the Lagrangian will be unaffected if the system is rotated through a small angle. Therefore, हामीले के लेख्न सक्यो त del L is equal to d by dt pj into del qj भनेर लेख्न सकिने भयो is equal to 0. del L भनेको d by dt pj into del qj is equal to 0. अब हामीले कन्सिडर एउटा सिस्टम कन्सिडर गर्यौं where Lagrange is considered in a function of Cartesian coordinates so that we make the following substitution. qj भनेको x अल्फा i को टर्ममा छ। त्यसैगरी pj भनेको p अल्फा i को टर्ममा छ। त्यो भनेको m अल्फा into x अल्फा i डट भयो। यो चाहिँ कार्टेशियन कोअर्डिनेटको फर्ममा छ है। qj भनेको यो x अल्फा भन्नेबित्तिकै यो कार्टेशियन कोअर्डिनेटको टर्ममा छ। अब फ्रम द फिगर हामीलाई थाहा छ
थीटा इज डेल आर अल्फा इज इक्वल टु डेल थीटा इन्टु आर अल्फा। डेल थीटा भनेको डेल आर अल्फा बाई आर अल्फा भयो। डेल थीटा भनेपछि डेल आर अल्फा भनेको के हुने भयो त डेल थीटा इन्टु आर अल्फा हुने भयो। डेल थीटा इन्टु आर अल्फा भनेर यो टर्ममा हुने भयो। थीटा इज इक्वल टु एल बाई आर लेखेका छौँ। यो सानो एकदम स्मल एङ्गलका लागि थीटा इज इक्वल टु एल बाई आर भनेर लियौँ। अब डी बाई डिटी माथिको जुन इक्वेसन छ त्यसको लागि हामीले डेल एल निकाल्नका लागि के छ त भन्दा डी बाई डिटी पी अल्फा डेल एक्स अल्फा आई भनेर लिँदाखेरि डी बाई डिटी इन्टु पी अल्फा इन्टु डेल आर अल्फा भयो। अब डेल आर अल्फा भनेको के छ त डेल थीटा इन्टु आर अल्फा भयो। अब यसलाई हामीले कुन फर्ममा लेख्न सकिन्छ त डेल थीटालाई बाहिर निकालेर आर अल्फा इन्टु पी अल्फा भनेर यो फर्ममा लेख्न सकिन्छ। कसरी भन्दा ए डट बी इन्टु सी इज इक्वल टु सी डट ए इन्टु बी इज इक्वल टु बी डट सी इन्टु ए हुन्छ नि। यो रिलेसनबाट हामीले यो फर्ममा लेख्न सकिने भयो। डी थीटा इन्टु आर अल्फा इन्टु पी अल्फा भनेर लिन सकिने भयो। डी थीटालाई हामीले बाहिर राखेर डी बाई डिटी आर अल्फा इन्टु पी अल्फा भनेर लिन सक्यो। अब आर अल्फा इन्टु पी अल्फा यो भनेको त लिनियर मोमेन्टम हो। अब आर अल्फा इन्टु पी अल्फा भन्ने बित्तिकै यो चाहिँ के हुन्छ त एङ्गुलर मोमेन्टम हुन्छ हो कि होइन। आर अल्फा आर इन्टु पी भनेको के हो त एङ्गुलर मोमेन्टम हो। एङ्गुलर मोमेन्टम भयो। त्यही भएर डेल थीटा इन्टु डी बाई डिटी आर अल्फा इन्टु पी अल्फा इज इक्वल टु डेल थीटा इन्टु डी बाई डिटी यल अल्फा इज इक्वल टु 0, where L alpha is equal to R alpha into P alpha is the angular momentum vector associated with the particle identified with the index alpha. But since del theta is arbitrary, we must have L alpha is equal to constant. But since del theta arbitrary भइसकेपछि we must have L alpha is equal to constant हुने भयो। हाम्रो किनभने हाम्रो चाहिँ के छ त डेल एल भनेको 0 छ। डेल एल भनेको 0 भनेपछि यो जुन डेल बाई डी थीटा इन्टु यल अल्फा भनेको पनि यो 0 हुने भयो। भनेपछि यल अल्फा भनेको के रहेछ त कन्स्ट्यान्ट रहेछ फर अल भ्यालु अफ अल्फा। हामीले अब यसमा ल्याग्रेन्जियनबाट कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको इक्वेसन पनि निकाल्यौँ। ठिक छ। फाइनल समिङ ओभर अल अल्फा वी क्यान फाइन्ड द्याट यसको समेसन गर्दा अल्फा इज इक्वल टु 1:n भनेर लिँदा चाहिँ यो कन्स्ट्यान्ट हुन्छ हाम्रो। इट इज इम्पोर्टेन्ट टु नोट द्याट अल्दो वी ओन्ली निड नोइदर्स थ्योरम टु प्रुभ द कन्जर्भेसन अफ लिनियर एन्ड एङ्गुलर मोमेन्टम, इट क्यान अल्सो बी युज टु एक्सप्रेस द कन्जर्भेसन अफ इनर्जी। हामीले कन्जर्भेसन अफ इनर्जी देखायौँ, त्यसमा चाहिँ नोइदर्स थ्योरम युज गरेका थिएनौँ, तर त्यो पनि युज गरेर देखाउन पनि सकिन्छ भनेर भनेको छ। अब हाम्रो लास्ट टपिक भनेको डिएलम्बर्ट्स प्रिन्सिपल। हामीलाई थाहा छ लेट्स कन्सिडर द इक्वेसन अफ मोसन एफ अल्फा इज इक्वल टु पी अल्फा डट भनेर हामीले न्युटनियन र ल्याग्रेन्जियनलाई चाहिँ इक्विभ्यालेन्स गराउँदाखेरि निकाल्यौँ है। एफ अल्फा इज इक्वल टु पी अल्फा डट। अब त्यसलाई हामीले के फर्ममा लेख्न सक्यो एफ अल्फा माइनस पी अल्फा डट इज इक्वल टु 0 और समेसन अल्फा एफ अल्फा माइनस पी अल्फा इन्टु डेल आर अल्फा इज इक्वल टु 0। यो जुन फर्म छ यो फर्मलाई चाहिँ हामीले यो एफ अल्फा माइनस पी अल्फा डटलाई चाहिँ यो फर्ममा पनि लेख्न सकिन्छ र यो जुन इक्वेसन छ यो इक्वेसन भनेको डिएलम्बर्ट्स प्रिन्सिपल हो। यो जुन इक्वेसन छ दो इक्वेसन इज कल्ड डिएलम्बर्ट्स प्रिन्सिपल। हाम्रो यो टपिक यसको सिलेबसमा भएको टपिक चाहिँ हामीले कभर गर्यौँ। हामीलाई अब कन्जर्भेसन प्रिन्सिपलहरू भनेको छ, अनि त्यसपछि अब जेनरलाइज कोअर्डिनेट्स, अनि त्यसपछि डिग्री अफ फ्रिडमको बारेमा भन्ने भनेको छ, डिएलम्बर्ट्स ल्याग्रेन्ज इक्वेसनहरू भनेको छ, त्यसपछि मोसनको इक्वेसन निकाल्ने भनेर भनेको छ है। यो सबै हामीले मैले चाहिँ यसमा कभर गर्न ट्राई गरेको छु। अब यसको डेरिभेसनहरूमा चाहिँ अब कुनै कुनै ठाउँमा चाहिँ अलिकति कन्फ्युजिङ छ, त्यो तिमीहरूले हेऱ्यौ भने बुझ्न सक्छौ। यो फिजिक्सको डेरिभेसन टाइपको प्रब्लमहरू छ यसमा चाहिँ। अब इक्जाममा चाहिँ यस्तो यो कन्जर्भेसन थ्योरमहरू सोधेको जस्तो चाहिँ मलाई लागेको छैन। त्यही पनि तिमीहरूले ओल्ड क्वेसनहरू हेर, एकचोटि हेरेर चाहिँ जाऊ इक्जाममा, नसोधेको भयो भने अब सोध्न सक्छ। के गर्नु पर्यो त हामीले अब मैले त्यो पिडिएफ दिन्छु, त्यो पिडिएफ पनि हेर, अनि त्यसपछि यो स्लाइड हेरिसकेपछि त्यो चाहिँ यो च्याप्टरका लागि पुग्छ होला।
अब त्यो बाहेकको हाम्रो योभन्दा अरू च्याप्टरहरू जुन छ नि त्यो च्याप्टरहरूका लागि चाहिँ के गर्नु पर्यो भन्दा तिमीहरूले बियर एन्ड जोन्सन र हिब्लरको जुन बुक छ मैले पिडिएफ पनि पठाइदिएको छु होला सिआरलाई सिआरले सेयर गर्यो कि गरेन थाहा भएन पिडिएफ चाहिँ पठाइदिएको छु त्यो पिडिएफबाट हेरे पनि भयो तिमीहरूले अब लाइब्रेरीबाट बुक लगेर हेरे पनि भयो बियर एन्ड जोन्सन र हिब्लरको बुक त्यसमा डायनामिक्सको पोर्सन जुन छ त्यसमा भएको इक्जाम्पलहरू सबै सल्भ गर्ने त्यसमा भएको इक्जाम्पलहरू सबै सल्भ गर्ने त्यसपछि अब त्यो सकिसकेपछि ओल्ड क्वेसनहरू हेर्ने र ओल्ड क्वेसनमा त्यो बाहेकको क्वेसनहरू धेरै जसो इक्जाम्पलहरूबाटै सोधेको छ होला सायद बियर एन्ड जोन्सन र हिब्लरको इक्जाम्पलबाट सोधेको छ त्यो बाहेकको क्वेसनहरू छ भने पनि त्यसलाई सल्भ गर्ने हामीले इक्जाम्पल गरिसक्यौँ भने ट्राई गरिसक्यौँ भने तिनीहरू पनि गर्न सकिन्छ बियर एन्ड जोन्सन को एउटा बुक भयो भेक्टर मेकानिक्स फर इन्जिनियर्स भन्ने छ त्यसको डाइनामिक्स पोर्सन त्यसपछि इन्जिनियरिङ मेकानिक्स भन्ने छ चाहिँ त्यो चाहिँ हिब्लरको बुक भयो त्यो दुईटा बुकबाट इक्जाम्पलहरू सबै चाहिँ गर्ने है ठिक छ अब त्यसमा केही डाउटहरू आयो भने त्यसमा केही बुझिएन भने इक्जाम्पलहरू गर्दाखेरि केही बुझिएन भने चाहिँ मलाई ए टिम्समा मेसेज गर्दा हुन्छ त्यो बुझिएन भनेर त्यसपछि अब तिमीहरूको एसेसमेन्ट चाहिँ अब सन्डेतिर अरू कुनै सब्जेक्टको एसेसमेन्ट छ सर सन्डे त सन्डे के को छ क्याटको छ क्याटको इक्जाम हो हजुर त्यसपछि अरू एसेसमेन्टहरू सकिसकेको हो सबै छैन सकिएको छैन त्यसपछि चाहिँ जे छैन डेट फिक्स भएको छैन हैन त्यसो भए ट्युसडे चाहिँ इन्जिनियरिङ मेकानिक्सको एसेसमेन्ट गरौँ ए हस् अनलाइन अनलाइन नै हुन्छ एसेसमेन्ट चाहिँ तिमीहरूको चाहिँ च्याप्टर 1 देखि 4 सम्म च्याप्टर 1 देखि 4 सम्मको लिन्छु म त्यो अगाडिको जुन हाम्रो पार्टिकल्सको केस छ त्यो पार्टिकलको लागि मात्रै लिन्छु अब त्यसमा इक्जाममा चाहिँ जति मार्क्सको क्वेसन आउँछ त्यही अनुसारको त्यतिसम्मको क्वेसन आउने भयो अब टाइम कति बेला भनेर म पछि फिक्स गरौँला ट्युसडेका लागि चाहिँ रेडी भएर बस च्याप्टर 1 to 4 हाम्रो भर्चुअल वर्कको च्याप्टर भयो त्यसपछि काइनेटिक्स अफ पार्टिकल्स एउटा फोर्स मास एन्ड एसिलेरेसन वर्क इनर्जी र इम्पल्स एन्ड मोमेन्टम यो 40 मार्क्स भन्दा अलिक कम हुन्छ होला त्यही अनुसार नै टाइम पनि छुट्याउँछु म ट्युसडेलाई भयो है सबैलाई इन्फर्म गरिदियो नआएकोलाई ट्युसडे चाहिँ तिमीहरूको एसेसमेन्ट हुन्छ अनलाइन नै हुन्छ च्याप्टर 1 देखि 4 सम्म काइनेटिक्स अफ पार्टिकल्स इम्पल्स एन्ड मोमेन्टम सम्म त्योभन्दा बढी अब प्रिपेयर गर्न पनि अलिक गाह्रो होला तिमीहरूलाई ठिक छ अरू केही प्रब्लमहरू आयो भने टिम्समा चाहिँ मलाई तिमीले अब मैले भनिसकेँ बियर एन्ड जोन्सनको र हिब्लरको बुक पढ्ने अरू च्याप्टरका लागि त्यसपछि यो जुन लास्टको च्याप्टर छ म त्यसको एउटा पिडिएफ पनि हालिदिन्छु र यो स्लाइड पनि भयो त्योबाट हेर्ने र ओल्ड क्वेसन हेर्ने ओल्ड क्वेसनमा कस्तो टाइपको क्वेसन आएको छ त्यही अनुसार प्रिपेरेसन गर्ने अरू केही छ कसैलाई प्रब्लम सर भनेपछि त्यो के अरे 20 मार्क्सकै हुँदैन अब एक्जाममा जति आउँछ त्यो चारवटा च्याप्टरबाट त्यति मार्क्सको हुन्छ 4वटा क्वेसन आउँछ अब यसमा मार्क्सहरू डिभाइड गर्दाखेरि इक्जाममा जसरी डिभाइड गर्छ त्यसरी नै गर्छु त्यही अनुसार टाइम पनि हुन्छ अब 4वटा च्याप्टरबाट कति मार्क्स पर्छ टोटलमा हेर्छु क्याल्कुलेट गरेर अनि त्यही अनुसार टाइम पनि राख्छु हुन्छ सर ओके थ्याङ्क यू क्लास थ्याङ्क यू सर